नमस्कार सबैजनालाई। सो मेरो अगाडिमा आज इलेक्ट्रिक बाइसाइकल कन्भर्जन किट छ। तपाईको अगाडिमा तपाईले देखिराख्नु भयो होला। सो यहाँ चाहिँ मसँग भएको सबै किटहरूको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। सो अघिल्लो भिडियोमा तपाईले जानकारी गराएको पनि थिए र यो चाहिँ हाम्रो 2 सेट चाहिँ आज अर्डर भइसकेको छ र यो चाहिँ हामी अब एकछिनमा प्याकिङ गरेर हाम्रो कस्टमरलाई एउटा धारणबाट र एउटा बिर्ता मोडबाट आज जाने भयो यो अर्डर। सो अहिले म एकछिनमा यसलाई प्याकिङ गर्दै छु। त्यो भन्दा अगाडि म तपाईहरुलाई थोरै जानकारी दिइहालौँ भनेर यो भिडियो बनाउन लागेको। सो यहाँ चाहिँ सेम अघि अस्ति देख्नु भएकै मोटर यहाँ छ। यो चाहिँ 48 भोल्ट 250 वाट वाला मोटर हो। यो दुईटै सेम मोटर छ। अगाडिमा यो मोटर पनि र त्यो मोटर पनि सेम भयो। त्यसैगरी हामीसँग अर्कोमा यो चार्जर छ र यो चार्जर पनि साथमा आउने भएको कारणले यो चार्जर पनि हामी तपाईलाई यहाँ देखाइरहेका छौं। यो दुईटा पनि चार्जर छ। एउटा यो भयो र अर्को त्यो चार्जर भयो। त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण हुन्छ ब्याट्री। सो ब्याट्री भनेको तपाईको 48 भोल्ट 10 एम्पियरको ब्याट्री छ। एउटा र दुईटा तल गरी दुईटा ब्याट्री छ र यो ब्याट्री वाटरप्रुफ टाइपकै ब्याट्री हो र हामीसँग भएको मोटर पनि टोटली वाटरप्रुफ हुन्छ र हेर्दाखेरि नै तपाईको हेभी टाइपको मोटर देखिन्छ यो। र यो मोटरको क्यापेसिटीको बारेमा थोरै मैले जानकारी गराउँछु। जसको यसको पावर मैले भनिसके 250 वाट र 48 भोल्ट हो। 48 भोल्ट भइसकेपछि यसको टर्क जुन हुन्छ, यस पावर जुन हुन्छ अलि बढी हुन्छ र यसले चाहिँ दुईजना मान्छेलाई पनि हामी चढेर हिँड्न सक्छौँ यो मोटर युज गरे भने हाम्रो साइकलमा। सो यसको पावर पनि अलि राम्रो छ। हाम्रो अरू मोटर हुन्छ त्यसको भन्दा के यसको पावरहरू अलि राम्रो भएको कारणले म 48 भोल्ट नै सबैलाई किन्न त्यो सजेस्ट गरिरहेको हुन्छु। हुन त हामीसँग 36 भोल्टको पनि मोटर छ र 24 भोल्टको पनि छ। त्यही भने पनि अब यसको पावर चाहिँ अलि बढी हुन्छ भनेर र हामी अलि छिटो चाहिँ अब केही दिनमा मात्रै हाम्रो 48 भोल्टमै पनि 350 वाटको मोटर लिएर आउँदैछौँ, जसले हाम्रो पहाडी बाटोलाई पनि अलि उकालो ओह्रालो भएको ठाउँलाई पनि मजाले तान्योस्, हामी अब पहाडतिर पनि इजिली चलाउन पाओस् भन्ने तरिकाले हाम्रो कस्टमरको त्यस्तो पनि डिमान्ड भएको कारणले हामी छिटै त्यो पनि लिएर आउँदैछौँ। सो अहिलेलाई चाहिँ यो 48 भोल्ट 250 वाट मोटर भयो। दुईटै वाटरप्रुफ टाइपको हेभी देखिन्छ र एकदमै राम्रो भनौँ न यसलाई। सो यसमा चाहिँ अब त्यसपछि हामीसँग एकदमै महत्त्वपूर्ण भनेको कन्ट्रोलर हुन्छ। सो यो कन्ट्रोलर हामीसँग दुईटा छ। यो कन्ट्रोलर पनि 48 भोल्ट कै यही यसै सेटमा आउने भएको कारणले 48 भोल्टकै भयो होइन। त्यसैगरी यहाँ थुप्रै तारहरू दिइरहेको छ। सो यो तारको कनेक्सन पनि लिने कस्टमरहरूलाई म अब फोनमा या त जस्तो भिडियो कल गरेर कनेक्सनहरू पनि देखाइदिइराखेको हुन्छु। सो एकदमै सजिलो भयो। त्यसैगरी हामीसँग यहाँ एक्सिलेटर छ। अब एक्सिलेटरमा तपाईँको यहाँ माथि मैले अस्ति पनि भनिसकेको एक्सिलेटरमा माथि डिस्प्ले पनि युज भएको छ। सो यहाँ साइडमा एक्सिलेटर पनि भयो र तल चाहिँ स्पिड मोड पनि हुन्छ यसको। सो अस्तिको भिडियो यदि तपाईँले हेर्नु भएको छैन त्यो हेर्नु होला। यहाँ चाहिँ यसैमा चाबी पनि हुन्छ। जस्तै तपाईँले यहाँ हेर्नुभयो भने यसमा चाबी पनि हुन्छ र स्पिड मोड पनि हुन्छ। फर्स्ट सेकेन्ड गरी दुईटा स्पिड मोड हुन्छ। सो हामी इजिली यसलाई चलाउन सक्छौँ। यहाँ चाहिँ तपाईँलाई माथि तपाईँको ब्याट्री कति छ भनेर देखाउनलाई ब्याट्री इन्डिकेटर ब्याट्री लेभल देखाउँछ डिजिटलमै टाइपकै भनौँ न यसलाई। त्यसैगरी यहाँ चाहिँ तपाईँको स्पिड अनि यो चाहिँ चाबी। यसै चाबीले गर्दाखेरि यसमा दुईटा चाबी आउँछ। यस्तै चाबीले गर्दाखेरि यहाँ चाहिँ तपाईँको यहाँ लक पनि दिइरहेछ, व्हिल लक गर्ने अप्सन। सो यहाँ व्हिल लकको पनि लागि पनि व्हिल लक गर्ने त्यो दिइरहेछ लक। यो चाहिँ भयो सेटमा आउने भयो एक्सिलेटर। अब यो दुईटा छ, 2 सेट भएको कारणले। त्यसैगरी हामीसँग अब तपाईँको यहाँ देख्नुहुन्छ तपाईँले यहाँ चाहिँ यो चाहिँ हाम्रो स्विचहरू भयो। जस्तै तपाईँको एउटा यसमा चाहिँ तपाईँको 3वटा अप्सन हुन्छ। हर्नको लागि भयो, साइड लाइट इन्डिकेटर, अगाडि पछाडि यदि हिँड्दाखेरि साइड लाइट इन्डिकेटर भनौँ न यसलाई। अनि माथि चाहिँ लाइट हाम्रो जुन एलइडी लाइट हुन्छ त्यसलाई बाल्नको लागि। र हामीसँग यहाँ एलइडी लाइट पनि छ। यहाँ तपाईँले एलइडी लाइट पनि देख्नु होला। यहाँ एलइडी लाइटमा तपाईँको पछाडिपट्टि हर्नको पनि अप्सन हुन्छ, पछाडि नै हर्न हुन्छ। त्यसैले यसमा चाहिँ हामी सेटमा आउने भएको कारणले हामी दिन्छौँ। र यो चाहिँ एलइडी पनि एउटा ठिक्कको उज्यालो दिने, धेरै त दिँदैन तर एउटा पुग्ने जति उज्यालो दिने रहेछ यिनीहरूले। र त्यसैगरी हामीसँग यहाँ ब्रेक पनि छ। यो ब्रेक दुईटा छ। ब्रेक दुईटा भएको कारणले कुनै सेटमा हामी दुईटा पनि ब्रेक दिने गरेको हुन्छौँ, कुनैमा एउटा पनि मात्रै पनि दिने गरेको हुन्छौँ। र हामीसँग एउटा मात्रै भए पनि इनफ हुन्छ कि, किनभने एक साइडको पावर कट अफ भयो भने सजिलो। जस्तै ब्रेक थिच्ने बेलामा कुनै एउटा ब्रेक थिच्नु बित्तिकै हाम्रो पावर कट हुन्छ, जसले गर्दाखेरि हाम्रो मोटरलाई सुरक्षित तरिकाले मोटरमा जुन धेरै इनर्जी आइरहेको हुन्छ, जुन धेरै पावर के अरे त्यो ब्रेक थिच्दाखेरि जुन धेरै पावर लाग्छन् त्यसबाट यसले बचाउने काम गर्छ र ओभरलोड हुन्छ नि त्योबाट बचाउने काम यो ब्रेकले गर्छन्। त्यही भएर ब्रेक पनि युज गर्दा एकदम बेस्ट। त्यसैगरी साइडमा हामीसँग ब्रेक वायर पनि छ। अब ब्रेक वायर तपाईँको कुनै पनि साइकल पसलमा इजिली पाइहाल्नुहुन्छ। त्यो धेरै महँगो पनि हुन्न, सस्तैमा पाइन्छ। तर कुनै सेटमा हामी ब्रेक पनि वायर पनि हालिदिन्छौँ, नभए हाल्दिनौँ पनि। अब ब्रेक वायर त्यति पनि इम्पोर्टेन्ट हुन्न, किनभने ब्रेक वायर जहाँ पनि हामी पाइहाल्छ। त्यही भएर सस्तो प्राइसमा हामीसँग लियो भने अलिक महँगो पर्छ। त्यही भएर त्यसैगरी हामीसँग एक्स्ट्रा तपाईँले देख्नु होला यहाँ चाहिँ दुईटा एक्सिलेटर देखिराख्नु होला। यो एक्सिलेटर चाहिँ अब तपाईँको यो हाम्रो अर्डरभन्दा बाहिर भन्दा पनि अब यो जुन सेट जान्छ त्यसमा होइन, यो अलगबाट आउँछ। र यो चाहिँ एक्सिलेटर मैले चाहिँ हाम्रो यो सिन्धुलीको लागि र एउटा काठमाडौँको लागि जान लागेको। त्यही भएर यो दुईटा एक्सिलेटर मैले राखिदिएको छु। र एक्सिलेटरमा पनि दुईटा अप्सन छ। अब तपाईँको यहाँ फरवर्ड रिभर्स गर्ने पनि, मान्यो तपाईँको बाइक या साइकल जेसुकै होस्
यसमा चाहिँ तपाईँले पछाडि अगाडि गर्ने पनि अप्सन हुन्छ, यो स्विच दिइरहेको। सो यो दुईवटा एक्सिलेटर पनि छ हामीसँग र एक्सिलेटरको प्राइस 800 रुपियाँ छ। यो सस्तो खालको एक्सिलेटर हो। अब कस्टमरको डिमान्ड अनुसार हामी त्यस्तो सस्तो र महँगो दुइटै उपलब्ध गराइदिन्छौँ। त्यसै गरी यहाँ चाहिँ तपाईँले हेर्नु होला, यहाँ सबै सामानहरू लगभग मैले भनिसकेको हो। अब कुनै पनि छुटे सस्तो मलाई लाग्दैन। सो यति सामानहरू चाहिँ एक सेट किन्नु भयो भने, यो किटको बारेमा मैले अस्ति पनि भिडियोमा तपाईँहरूले भनेको थिएँ, सेम प्राइसमा हो। र यो एक सेट किन्दाखेरि यति जुन देखाएँ मैले, एक सेटको प्राइस चाहिँ हाम्रो 40,000 रुपियाँ राखेको छौँ, 40,000। र यो 2 सेट भइसकेपछि यो दुईटाको प्राइस चाहिँ 80,000 जति छ। सो यो दुईटा कस्टमरको अलग अलग ठाउँ जाने भएको कारणले हामी अब यसलाई चाहिँ कार्टुनमा प्याक गरेर बसमा हालिदिने भएछौँ। अब एकछिनमै हामी यो प्रोसेसमा लागिहाल्छौँ, प्याकिङ गरेर हालिदिन्छौँ। सो यस्तै खालको तपाईँहरूलाई पनि किट चाहियो भने तपाईँहरूले हाम्रो अगाडिमा नम्बर छ तपाईँहरूको अगाडिमा, त्यसमा चाहिँ सम्पर्क गर्नु होला। र तपाईँहरूसँग अझै थप डिटेल जानकारीको लागि तपाईँहरूले हामीलाई कल पनि गर्न सक्नुहुन्छ, हाम्रो फोन नम्बर छ। सो तपाईँहरूले किन्ने भएपछि मात्रै कल गर्नु होला, हैन भने यो भिडियो चाहिँ पुरै हेर्नु होला। तपाईँहरूको यही सबै कुरा मैले भनिदिइसकेको छु, त्यति धेरै डिटेल सोध्नलाई मात्रै कल गरिराख्नु परेन, लिने भए मात्रै कल गर्नु होला। र हामी छिट्टै नै अब यो साइकलमा फिट गरेर पनि हामी तपाईँहरूको डिमान्ड अनुसार हामी साइकल जस्तो भन्नुहुन्छ त्यस्तोमा फिट गरेर पनि हामी अब छिट्टै दिनेवाला छौँ। र यसमध्ये हाम्रो एक सेट अझै पनि छ, त्यसमा चाहिँ म साइकलमा फिट गरेर छिट्टै त्यो साइकलमा फिट भइसकेपछि तपाईँहरूलाई भिडियो पनि हामी तपाईँहरूसँग लिएर आउनेछौँ। र साइकल नै हामी बेच्ने त्यो प्रोसेसमा छौँ। साइकलले बिक्री गर्दाखेरि अलि सजिलो हुन्छ, जस्तै कतिको कस्टमरहरूलाई फिट गर्न आउँदैन, त्यस्तोहरूको लागि हामी साइकलमा फिट गरेर पनि दिने प्रयास गर्नेछौँ। हुन त तपाईँहरूले आफै लगेर आफ्नो अनुसार फिट गर्नु झनै बेटर हैन। इनकेस कतिजनाले आउँदैन भने त्यस्तोहरूको लागि चाहिँ हामी साइकलमा फिट गरेर अब त्यसरी दिने भएपछि सजिलो भयो, किनभने हामी सबैले फिटिङ गर्न आउँदाखेरि अलि गाह्रो हुन्छ भनेर। र हामी साइकलमा फिटिङ गर्दाखेरि हामीसँग अब 24 भोल्ट, 36 भोल्ट र 48 भोल्ट हामी तीनटै किसिमको साइकल राख्नेछौँ, जसको प्राइस अलग अलग हुनेछ। र त्यो प्राइस लगभग मलाई लाग्दैछ 30,000 भनौँ, 30,000 भन्दा माथि हुन्छ, लगभग 60-65 हजारसम्म पुग्छ होला। त्यो त बनाइसकेपछि कति प्राइस पर्छ त्यो हिसाबले तपाईँहरूले हामी जानकारी गराइहाल्छौँ त्यो भिडियोमा। सो तपाईँहरूले पनि यस्तै खालको किट या साइकल चाहियो भने हामीले सम्पर्क गर्नु होला। तपाईँको अगाडिमा एउटा नम्बर छ। सो भेट्ने नै छु नेक्स्ट भिडियोमा। तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला। सो आजलाई यति मात्रै, ओके, बाई बाई।